नमस्कार। साथै प्रदेशका ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। जेठ 31 गतेदेखि असार 17 गतेको अवधिमा अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परि 32 जनाको मृत्यु। हिजोदेखिको वर्षाले जनधनको क्षति हुने क्रम जारी। अविरल वर्षाका कारण देशैभर बाढी र पहिरोको उच्च जोखिम। मर्स्याङ्दी नदीमा आएको बाढीले गोर्खा र तनहुँ जोड्ने झोलुङ्गी पुल बगाउँदा समस्या। वर्षा सुरु भएसँगै सप्तरीका अधिकांश सडकहरू हिलाम्ने। ठेकेदार कम्पनीको लापरवाहीका कारण समयमा निर्माण हुन नसकेको स्थानीयको आरोप। र समयमा मनसुन सुरु भएसँगै कपिलवस्तुमा 50% रोपाई सम्पन्न। मनसुन राम्रो भएपछि उत्पादनमा वृद्धि हुने किसानको अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौँ। असार यता मात्र बाढी र पहिरोमा परि 32 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। जेठ 31 गतेदेखि असार 17 गतेको अवधिमा अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परि 32 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। यो 19 दिनको अवधिमा 29 जनाको अवस्था अज्ञात छ। यही अवधिमा 161 परिवार प्रभावित भएका छन् भने 2 करोड 46 लाख बराबरको भौतिक सम्पत्ति क्षति भएको छ। 2077 सालमा यही अवधिमा बाढी र पहिरोबाट 23 जनाको मृत्यु भएको थियो भने 18 जना घाइते भएका थिए। यो अवधिमा 30 जिल्लाका 67 परिवार प्रभावित भएका थिए भने 75,27,000 बराबरको भौतिक क्षति भएको थियो। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्कलाई हेर्दा यस वर्ष मनसुनको सुरुवाती चरणमै गत वर्षको भन्दा बढी जनधनको क्षति भएको देखिन्छ। केन्द्रले बिहिबार दिउँसो 2 बजेसम्म अद्यावधि गरेको तथ्याङ्क अनुसार यस वर्ष जेठ 31 देखि असार 17 गतेसम्मको अवधिमा 42 जिल्ला प्रभावित भएका छन्। सबैभन्दा बढी सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। डोटीमा 4 जना र रोल्पामा 3 जनाको मृत्यु भएको छ। रौतहट, चितवन र तनहुँमा 2 जनाको मृत्यु भएको छ। 14 जिल्लामा 1 जनाको मृत्यु भएको छ। अबको क्रममा मर्स्याङ्दी नदीमा आएको बाढीले तनहुँ र गोर्खा जोड्ने पुलमा क्षति पुर्याएको सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। अविरल वर्षाका कारण मर्स्याङ्दी नदीमा आएको बाढीले गोर्खा र तनहुँ जोड्ने झोलुङ्गी पुलमा क्षति पुर्याएको छ। गोर्खा नगरपालिका 14 गोपलिङ र तनहुँको आबुखैरेनी गाउँपालिका 2 एक्ले फाट जोड्ने झोलुङ्गी पुल भत्किएर नदीमा डुबेको हो। तनहुँको एक्ले फाटतर्फ जीव राखेको जमिन भाँसिएर पुलको दुवै पोल नदीमा पुगेको गोर्खा नगरपालिका 14 का वडा अध्यक्ष रामबहादुर खड्काले बताएका छन्। जमिन भाँसिने क्रम अझै नरोकिएकाले थप क्षति हुन सक्ने भन्दै स्थानीय त्रसित भएका छन्। जमिन कटानका कारण एक्ले फाँट र गोपलिङ बस्ती जोखिममा परेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। पुलमा क्षति हुँदा गोर्खातर्फ रहेको गोपलिङ, गोरबुङ, सर्लाङगिरी लगायतका स्थानीयलाई आवत जावतमा प्रभाव परेको छ। गोर्खातर्फ रहेको धार्मिक स्थल अकला मन्दिर आवत जावत गर्न समेत झोलुङ्गे पुलको प्रयोग हुँदै आएको थियो। पुलमा क्षति पुगेपछि त्यस क्षेत्रका मानिसहरूलाई आउजाउ गर्न ड्यामको बाटो बाहेक अरू विकल्प नभएको स्थानीयको भनाइ छ। उक्त पुलको बाटो प्रयोग गर्न अहिले प्रहरीले रोक लगाएको छ। त्यस्तै गोर्खा स्थित चुदी खोलामा आएको बाढीले पालुङटार नगरपालिकाको 9 मा क्षति पुर्याएको छ। खोलामा आएको बाढीले स्थानीय विमल थापा मगरको घर बगाएको छ भने एक घरमा क्षति समेत पुर्याएको स्थानीयले जनाएका छन्। अबको क्रममा मुगलिङ नारायणगढ सडक खण्डको विभिन्न ठाउँमा पहिरो जाँदा आवागमनमा प्रभाव परेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। लगातारको वर्षाले मुगलिङ नारायणगढ सडक खण्डको विभिन्न ठाउँमा पहिरो जाँदा आवागमनमा प्रभाव परेको छ। पहिरोले नारायणगढ मुगलिङ सडक खण्डको 2 स्थानमा बिहानदेखि नै सडक अवरुद्ध बनाएको छ। इच्छा कामना गाउँपालिका 6, 5 किलो र 4 किलोमा पहिरो जाँदा सडक अवरुद्ध भएको हो। यसअघि वर्षाका कारण 14 किलोमा पहिरो खस्दा बाटो एकतर्फी मात्रै सञ्चालनमा आउन सकेको थियो।
सडक अवरुद्ध भएकाले बिहान सवारी साधनहरूको लामो लाइन लागेको थियो। नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत 4 ठाउँमा खसेको पहिरोका कारण दुईतर्फी नै सडक अवरुद्ध भएको इलाका प्रहरी कार्यालय मुगलिङ प्रहरीले जनाएको छ। 14 किलो भन्ने स्थानमा खसेको ठूलो ढुङ्गा पन्छाउन सकिएको छैन। पन्छाउने काम जारी रहेकोले सडक सञ्चालन गर्न समस्या भएको प्रहरीले जनाएको छ। लगातारको वर्षासँगै मुगलिङ नारायणगढ सडक खण्डको विभिन्न ठाउँमा छिनछिनमा पहिरो झर्ने गरेका कारण पहिरो पन्छाउन समस्या भएको हो। अब लागौं देशैभरिका नदी तथा खोलामा बाढीको जोखिम बढेको सम्बन्धी समाचारतर्फ। अविरल वर्षाका कारण देशका ठूला तथा साना नदी आसपासमा जोखिम बढिरहेको छ। आज कोशी नारायणी र यसका सहायक नदीहरू तथा कन्काई कमला बागमती पूर्वी राप्ती लगायतका बहावमा उल्लेख्य बढ्न सक्ने र उच्च जोखिम रहन सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। केही नदीमा सतर्कता तह पार हुन सक्ने पूर्वानुमान रहेकाले तटीय क्षेत्रहरू तथा डुबान भइरहने क्षेत्रहरूमा विशेष सावधानी अपनाउन महाशाखाको अनुरोध छ। त्यसैगरी पश्चिमी राप्ती बबईमा बहाव सामान्य रहनेछ, तर भोटेकोशी, तामाकोशी, दुधकोशी, सुनकोशी लगायत कोशीका सहायक नदी तथा नारायणी र त्यसका सहायक नदीमा भने बहाव निकै बढ्ने र सतर्कता तह आसपास पुग्न सक्ने पूर्वानुमान छ। अन्य जिल्लाका ठूला तथा साना नदीहरूमा पनि आकस्मिक बहाव आई जोखिम बढ्ने भएकोले सतर्कता अपनाउन आग्रह गरिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। परेका कारण आवागमनमा समेत समस्या भएको छ। त्यस्तै राजविराज तथा अन्य शहरमा उचित ढलको निकास नहुँदा बजार क्षेत्र समेत डुबानमा पर्दै आएको छ। एक रिपोर्ट। ठेकेदार कम्पनीको ढिलासुस्तीका कारण समयमा सडक निर्माण सम्पन्न नहुँदा सप्तरीका स्थानीयले समस्या बेहोर्दै आएका छन्। अल्पत्र सडकका कारण वर्षाको समयमा सडकको पानीले निकास नपाउँदा जिल्लाका अधिकांश सडकहरूमा आवागमनमा समस्या भएको छ। जीर्ण सडकका कारण पैदल यात्री मात्र नभई सवारी साधन सञ्चालनमा समेत समस्या भएको छ। लगातारको वर्षाका कारण जिल्लाका राजविराज, रूपनी, पातो कठौना, महदेवा पकरी, भारदह बर्मजिया लगायतका सडक खण्डको विभिन्न स्थानमा खाल्डाखुल्डी परि सवारी सञ्चालनमा समस्या भएको हो, जसका कारण सवारी दुर्घटनाको जोखिम पनि बढेको स्थानीयको भनाइ छ। पूरा हिलो कादोमा मतलब पैदलो चल्ने समस्या छ। अगर एकटा इमरजेंसी भ जेते अखनी कोनो तो हॉस्पिटल तक लागे के समस्या है। जेहने ई नगर के समस्या है तेहने गाँव के समस्या है। हमर महदेवा गाँव पालिका वार्ड नंबर 1 के तो और जर्जर हालत है। अखनी बल्थी अगाड़ी में जे छे से मतलब पैदल चले के रास्ता नहीं है। यस्तै राजविराज नगरपालिकाको मुख्य बजार क्षेत्रमा समेत वर्षाको पानीले निकास नपाउँदा सर्वसाधारण समस्यामा परेका छन्। नाला निर्माण भइसकेका ठाउँमा पनि पानीको निकास नहुँदा अदालत रोड, सिराहा रोड, मिथिला टोल लगायतका सडकहरू जलमग्न हुने गरेका छन्। त्यस्तै कठुना पातो, भारदह बर्मजिया बीचको सडक खण्ड हिलाम्य भएपछि हिडुलमा समेत समस्या भएको छ। कठुना पातो सडक खण्ड अन्तर्गत ये रोड की अवस्था बड़ी गंभीर है और स्थानीय जनसमुदाय के चले के लिए समस्या हुई है। यातायात के सब जिते साधन है सब अवरुद्ध है। आदमी सब अगर बीमार रहते तो ककरो कोनो तरफ ले जाए के अवस्था नहीं है। एम्बुलेंस समेत चले के अवस्था नहीं है और एहन गंभीर अवस्था में कोनो भी सरकार अखन रास्ता के लिए देख नहीं रहा है। सडक निर्माणको काम अल्पत्र परेको र मर्मतका लागि सम्बन्धित निकाय बेखबर जस्तै बनेका कारण स्थानीय मारमा पर्दै आएका छन्। जीर्ण अवस्थामा भएका सडकहरू लामो समयदेखि मर्मत सम्भार नहुँदा समस्या झेल्नु परेको स्थानीयको गुनासो छ। प्राइम टाइम्स टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको गुल्मीमा मालिका गाउँपालिकाले शिक्षा क्षेत्रमा उदाहरणीय काम गरेको सम्बन्धी समाचारतर्फ। गुल्मीको मालिका गाउँपालिकाले शिक्षा क्षेत्रमा उदाहरणीय कार्य गरेको छ। गाउँपालिकाले त्यस क्षेत्रबाट अध्यापनसँगै मास्टर डिग्री अध्ययन गर्न चाहने विद्यार्थीलाई निःशुल्क पठन पाठनको व्यवस्था गरी विद्यार्थीहरूलाई सुनौलो अवसर प्रदान गरेको छ। जिल्लाको रेसुङ्गा बहुमुखी क्याम्पससँग साझेदारी गर्दै वार्षिक 2 लाख रुपैयाँ गाउँपालिकाले भुक्तानी गर्ने भएको छ। गाउँपालिकाले विद्यार्थीको लागि जाँचको शुल्क बाहेक अन्य सबै शुल्क व्यवस्था गर्ने जनाएको छ। शिक्षा क्षेत्रको विकासका लागि निःशुल्क शिक्षाको योजना ल्याएको गाउँपालिकाले जनाएको छ। क्वालिटी एजुकेसनसँग रिलेटेड प्रोग्राम हो।
जबसम्म शिक्षकको क्वालिटीमा सुधार हुन्न तबसम्म हामीले एजुकेसनको क्वालिटीमा इम्प्रुभमेन्ट गर्न सकिँदैन भन्ने सिद्धान्तबाट यो गाइडेड छ र गाउँपालिकाभित्र रहेका शिक्षण पेसासँग सम्बन्धित शिक्षकहरूलाई माथिल्लो तहको शैक्षिक योग्यता पढ्ने अवसर प्रदान गर्यो भने उहाँहरूले शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित नयाँ विधि, नयाँ तौर तरिका, नयाँ रणनीतिहरू यी सबै कुराहरू सिक्नुहुन्छ। क्याम्पससँग साझेदारी गरी विद्यार्थीलाई निशुल्क मास्टर डिग्री अध्यापन गराउने मालिका गाउँपालिका जिल्लाकै पहिलो स्थानीय तह हो। विद्यार्थीले निशुल्क अध्यापन गर्न पाउने भएपछि विद्यार्थी तथा अभिभावकहरू हर्षित भएका छन्। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तुमा 50% रोपाई सम्पन्न भएको सम्बन्धी समाचारतर्फ। कपिलवस्तुमा अहिलेसम्म 50% को हाराहारीमा धान रोपाई भइसकेको छ। समयमा नै वर्षा भएका कारण विगतका वर्षभन्दा यसपालि केही चाँडो धान रोपाई हुन सकेको हो। एक रिपोर्ट। सधैँझै सिँचाइको अभाव र सरकारले जारी गरेको निषेधाज्ञाका कारण मलखादको अभाव देखिए पनि समयमै वर्षाले कृपा गरिदिँदा कपिलवस्तुका कतिपय किसानले धान रोपाई गरिसकेका छन्। कतिपय किसानलाई सकेसम्म चाँडै रोपाई गर्ने चट्टारो पनि छ। कपिलवस्तुको कृष्णनगर, महाराजगञ्ज, विजयनगर गाउँपालिका बाहेक अधिकांश क्षेत्रमा धान रोपाई लगभग सकिएको छ। धान नरोपेका स्थानमा धमाधम रोपाई भइरहेको कृषि ज्ञान केन्द्रका प्रमुख शाखा अधिकृत डाक्टर रविन्द्रनाथ चौबेले जानकारी दिएका छन्। कपिलवस्तु जिल्लामा अहिले रोपाईको कुरा गर्दाखेरि मनसुन चाँडै आएको र वर्षा समयमै भएको कारणले गर्दाखेरि यसपालि रोपाई चाहिँ चाँडै नै भइरहेको अवस्था छ र अहिलेसम्मको आजको डेटसम्म हेर्ने हो भने कपिलवस्तु जिल्लामा करिब 45-50% जति धान रोपाई चाहिँ सकिसकेको अवस्था छ। जिल्लामा रैथाने धान खेतीका रूपमा सावा, गोल्डेन, मनसुली र हाइब्रिड धान, त्यसैगरी गोरखनाथ 64 का साथै लोपुन्मुख प्रजातिको काला नमक धान खेती गरिँदै आएको छ। सावा भन्दा पनि हाइब्रिड धान बढी मात्रामा उत्पादन हुने हुँदा किसानहरूको आकर्षण त्यतातिरै बढ्दो छ। आधा जति धान रोपाई भइसकेको छ। प्राय 10 दिनमा धान रोपाई रोपेर हुन्छ। यसपालि यो बारिस चाँडै पाएको बेलामा अब हामी त यहाँ त नि सम्पूर्ण सबै किसानहरू त पानी परेको बेलामा, पानी पाएको बेलामा अनि जल्दी रोपाई गर्नुभएछ। अब करिब सक्न लागेछ के रोपाई। समयमा मनसुन भएका कारण जिल्लामा 40% रोपाई भइसकेको छ। उत्पादनका आधारमा रैथाने भन्दा हाइब्रिड धानले किसानलाई फाइदा दिने गरेको छ। त्यसैले किसानहरू कम खेतमा बढी उत्पादन हुने धानको खेती गर्न थालेका छन्, जसका कारण किसानको आर्थिक अवस्था पनि बलियो हुँदै गएको छ। कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। अब अन्तमा कर्णाली प्रदेशको रुकुम पश्चिममा डाले घाँस बिक्री गरी किसानले राम्रो आम्दानी गरेको सम्बन्धी प्रसङ्ग। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका किसानले व्यावसायिक रूपमा डाले घाँस बिक्री गरी आम्दानी गरिरहेका छन्। स्थानीय किसानहरूले डाले घाँसको व्यावसायिक खेती गर्दै आएका हुन्। किसानले घाँस बिक्री गरी वार्षिक लाखौंको आम्दानी गर्दै आएका छन्। कृषि फर्म मार्फत विभिन्न डाले घाँसका बिरुवा उत्पादन तथा बिक्रीबाटै घर खर्च र लगानी कटाएर वार्षिक 10 लाख भन्दा बढीको आम्दानी गरेको किसानको भनाइ छ। त्रिवेणी गाउँपालिकाका किसान रिमबहादुर पुनले मात्र झण्डै 26 रोपनी जग्गामा डाले घाँसको बिरुवा उत्पादन गर्दै आएका छन्। वर्षायाम सुरु भए लगतै डाले घाँस बिरुवाको माग बढ्ने भएकोले असारको पहिलो सातादेखि हालसम्म 45,000 डाले घाँसका बिरुवा बिक्री गरिएको पुनले बताए। उनले राईखनियो, किमु, बकाइनो, खरी, नेपियर लगायत डाले घाँसको बिरुवा उत्पादन गर्दै आएका छन्। पुनको कृषि फार्ममा उत्पादन गरिएका डाले घाँसका बिरुवा जिल्ला बाहिर र जिल्लाका विभिन्न किसान, सहकारी तथा समूहले खरिद गर्ने गरेका छन्। कृषि फार्ममा उत्पादन गरिएका प्रति बिरुवा 10 तथा 20 रुपैयाँका दरले बिक्री हुने गरेका छन्। अहिलेसम्म कुनै सरकारी अनुदान तथा प्रोत्साहन सहयोग बिना नै डाले घाँसका बिरुवा उत्पादन गर्दै आएका पुनले फलफूल र तरकारी खेतीलाई पनि निरन्तरता दिएका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक।
जेठ 31 गतेदेखि असार 17 गतेको अवधिमा अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परि 32 जनाको मृत्यु। हिजोदेखिको वर्षाले जनधनको क्षति हुने क्रम जारी। अविरल वर्षाका कारण देशैभर बाढी र पहिरोको उच्च जोखिम। मर्स्याङ्दी नदीमा आएको बाढीले गोर्खा र तनहुँ जोड्ने झोलुङ्गी पुल बगाउँदा आगमनमा समस्या। वर्षा सुरु भएसँगै सप्तरीका अधिकांश सडकहरू हिलाम्ने। ठेकेदार कम्पनीको लापरवाहीका कारण समयमा निर्माण हुन नसकेको स्थानीयको आरोप। र समयमा मनसुन सुरु भएसँगै कपिलवस्तुमा 50% रोपाइँ सम्पन्न। मनसुन राम्रो भएपछि उत्पादनमा वृद्धि हुने किसानको अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।